मगर संसार गुरु भुल्ल जे दो जोरले नमस्कार पार शेरजा काय रेदी लुजा समनना बहिनी सुनो दाजुभाइ देश काय रेदी विदेश ngai रेदी पाले साइन अनुसार जाओ ngatar phontai masta नमस्कार फेरे मनी अहिले देखि मगर संसार गुरु बुलाई फोटो गिरेले गुरु बुलाई पनि विशेष धन्यवाद यादे आर्खा 8 बजे काई 9 बजे सम्म का अनलाइन क्लास ल जे nga क्लास ल मास्टर नि रुब ल स्वीकृति या जैसो मगर ग्यालेरी गुरु लाइभ भित्र ल आर्खो जे सल्लाह सुझाव ने जिले हन्ने अपेक्षा सुनो आशा दादिङ नै अजिरिङा आर्खो दाङ जिल्ला नि ताइङा पाङजे मगर खाम पाङल 14-15 वर्ष ngai आदि ज न्या पाङजे अथवा nga सरजे होकाय आर्खो जेलै आ अनलाइन क्लास ल ज जेलै पढाइने लागि त nga झिङाको गुडेली अब नेपालीमा तपाईहरुको माझमा मडाङला दाङ जिल्ला दिके हो मैले मगर भाषामा कलम चलाएको चाहिँ 10-15 वर्ष भइसक्यो अनियर मैले कार्यक्रम दिइराखेको थिए र अहिले तपाईहरुको माझमा मैले लाइभ क्लास चलाउन पाउँदाखेरि एकदम खुसी छु हर्षित छु तपाईहरुको मायाले तपाईहरुको साथले म यो भाषा र जातलाई जीवित राख्ने छु भेषभूषालाई जीवित राख्ने छु भन्ने आशाका साथ म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु तपाईले साथ अवश्य दिनुहुनेछ भन्न चाहन्छु र सर्वप्रथम मगर संसार ग्यालेरी फोटो गुरुलाई साथ र समर्थन दिनुहुने स्पोन्सर गरी राख्नुहुने र सहयोगदाताहरू हुनुहुन्छ सबभन्दा पहिला मेग्दी बिनिटिन अहिले हाल अमेरिका पदमपुन मगर दाजुलाई पनि म नमस्कार जेडो धेरै जेडो भन्न चाहन्छु यस्तै यो दाइ पदम दाइ जस्तै अरु सहयोगी हातहरू भइदिएको भए हाम्रो भाषा संस्कृति भेषभूषा अझै जीवित हुने थियो भन्ने आश पनि मैले गरिरहेको छु म अहिले 18 मगर खामपाङबाट नै मैले तपाईहरुको माझमा सानो शब्दबाट नै तपाईहरुको माझमा उपस्थित भइसकेको छु हुन त म भाषाविद खासै त होइन र पनि मेरो आमाको कोखबाट नै जन्मेर मैले लड्डा बुद्धि खेल्दै सिकेको र 14-15 वर्षको मगर भाषा अनियर समाचार वाचन र पत्रकारिता क्षेत्रबाट म अगाडि बढ्दै आएको छु र अझ पनि तपाईहरुले साथ दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु र सल्लाह सुझाव दिनुहोला तपाईहरुले यो मगरको छोरीलाई साथ दिनुभयो भने हाम्रो भाषा जीवित रहनेछ र मैले सिकाउने जति मैले सिकाउला र थाहा पाए जति मैले सिकाउला र तपाईहरु सल्लाहले पनि म केही अगाडि बढ्ने छु भन्न चाहन्छु म अहिले मास्टर डिग्री क्लियर गरिसकेको छु पत्रकारिता विषयबाटै र मगर भाषा साथै मगर भाषालाई पनि साथ दिएको छु ठिकै छ तपाईहरुको यस्तै साथ र सहयोगले शब्दकोश पनि निर्माण गरिसकेको छु कथा संग्रह पनि गरिसकेको छु मैले 57 सालमा जिब्बाडु सिंहजाली पुरस्कार पनि पाएको छु 2063 सालदेखि 68 सालसम्म गोरखापत्रमा नयाँ नेपालमा समाचार संवाददाताको सम्पादनको रूपमा पनि काम गरेको हो अहिले आएर मैले रेडियो र टेलिभिजनहरुमा पनि मगर भाषाबाट नै काम गरिरहेको छु त्यसैले आजको विषयमा मैले मगरलाई मगर भाषा किन चाहिन्छ भन्ने विषयलाई थोरै मैले भूमिका बान्न गइरहेको छु मैले बोल्ने क्रममा भाषामा अशुद्ध होला किनकि मेरोमा मगरपन छ त्यसैले मेरो मगर पहिचान छ त्यसै कारणले गर्दा तपाईहरुले मगर भाषा नबुझे पनि नेपालीमा अशुद्ध भए पनि बुझिदिनु होला भन्न चाहन्छु र मगरलाई मगर भाषा किन चाहिन्छ मगर जस्तै भाषा हैलिस्यु
पाङ, मगर खाममा मगर भाषा, भाषा भनेको पाङ हो। त्यसैले पाङ किन चाहिन्छ, मगरलाई पाङ किन चाहिन्छ? त्यसैले हामी मगरलाई पाङ बोल्नको लागि एकअर्कामा बोल्ने, बुझ्ने, बुझाउने, समाचार सम्प्रेषण गर्ने, वार्तालाप गर्ने नै मगर भाषा हो अथवा पाङ हो, भाषा हो। त्यसैले मगर भाषा भएपछि मगरलाई आफ्नो पहिचान जोगिन्छ, आफ्नो भाषा जोगिन्छ, आफ्नो जात जोगिन्छ अनि आफ्नो मगरपन रहन्छ। त्यसैले भाषा एकदम हुन जरुरी छ। त्यसै कारणले मगरलाई मगर भाषा किन चाहिन्छ भन्नुको मतलब हामीले मगरपन हुनुपर्छ भन्न खोजेको छु। मैले सामान्य रूपमा आज कुन नामलाई केले बोलाइन्छ, कुन नामलाई केले शब्द सरकार त्यस्तै शब्दहरू लिएर आएको छु। त्यसमा सबभन्दा पहिला मैले यसमा लेख्न गएको छु मगर खाम पाङ, मगर खाम पाङ। मगर खाम पाङ हामी अथार मगरा क्षेत्रमा बोल्ने भाषा चाहिँ मगर खाम पाङ हो। मगर खाम पाङमा पनि 4 वटा भेदहरू छन्। ती हुन् गमाले खाम, परबटे खाम, सिसी खाम अनि निसी बोलकोट खाम। त्यही सबै अथार मगर भाषाभित्रमा बोलिने भेदहरू चाहिँ 4 वटा छन्। त्यो भाषा 4 वटामा मगर खाम पाङ मैले मगर खामबाट भन्न गएको छु। परबटे खाम 2 मा सिसी खाम खाम 3 मा गमाले खाम 4 मा निसी भुजी खाम। एक नंबर ले लीजिए परबटे खाम, 2 नंबर लीजिए सीसी खाम, 3 नंबर ले लीजिए गमाले खाम, 4 नंबर ले लीजिए निसी भुजी खाम। आओ भेद बिटर ल परबटे खाम मस्ताज पोरिने सजिलो, पाङ्ने सजिलो, पैने सजिलो है तारी यहाँ आएर मगर खाम पाङ ल परबटे खाम नेताजीलाई मा पैजिजे और कुन जोस्या भेद अलि द्यामनी पार भौगोलिक विधता अकारणीय जो फरक ताव तर लवजे जो फरकले है तारी पार बुझिने पार बुझिसी तर लवजे फरकले तर मनी परबटे खाम सबभन्दा सजिलो ताव काई मा परबटे खाम दाइ जेले परौंगा भन्छ योलाई नेपालीमा परबटे खाम, सिसी खाम, गमाले खाम, निसी खाममा परबटे खाम सबभन्दा बोल्न सजिलो, पढ्न सजिलो, सिकाउन सजिलो। त्यसै कारणले गर्दा म परबटे खामबाट नै तपाईलाई पढाउन अथवा अनलाइनमा क्लास लिन चाहन्छु।
पहिला सामान्य बोलचाल जिउसा आलिसा सामान्य बोलचाल खस खस खाम नि पाउने सामान्य बोलचाल खसमा त्यसपछि खाममा जिमुसा अक्षर नि पाउने खाममा जिमुसा अक्षर नि पाउने ऐजैले खस खस खाम म ङा म भनेको खसमा ङा भनेको खाममा मलाई मगर खाम्पाङमा ङा भनिन्छ त्यस्तै त नङ तलाई नङ भनिन्छ खसमा त खाममा नङ आउलाई खसल त खाम ल नङ यसरी बोलाइन्छ त्यस्तै तिमी नङ खसमा तिमी खाममा नङ त तिमीलाई एउटै रूपमै एउटै अक्षरमै चिनिन्छ नङ नङ त्यस्तै गरी हामी गे खसमा हामी खाममा गे म ङा त नङ तिमी नङ हामी गे तपाईं जे त्यसरी खस खाम खसमा म त तिमी हामी तपाईं मगर खाम्पाङमा ङा नङ गे जे यसरी हामी चिन्न सक्छौं त्यस्तै गरी मान्छेले गर्ने काम कार्यहरू मानव क्रियाकलापहरू मानव क्रियाकलापहरू मानव क्रियाकलापहरू खसमा
खाम्पाङमा मी दाने येन र मी ये दाने येन र यसमा मानव क्रियाकलापहरू मानवले गर्ने काम कार्यहरू मगर खाम्पाङमा मिए दाने येन र मिए दाने येन र यस भित्रमा मिए दाने येन र हसमा हस खाम गर्छौं दाने गर्छौं दाने खान्छौं खान्छौं ज्याने ज तल थुप्लो जे ने ज्याने भन्छौं हैदाने पकाउँछौं फिन्ने भर्ने गप्ने आउने हुने त्यस्तै तल खस खाम खसमा गर्छौं दाने खाम र दाने खान्छौं ज्याने भन्छौं हैदाने पकाउँछौं फिन्ने भर्ने गब्ने आउने हुने अब जाने बाने सुत्ने अस्याने सुत्ने अस्याने उठ्ने सोने
शब्दहरू निर्माण गर्न सकिन्छ। खस भाषामा गर्छौँ, खान्छौँ, भन्छौँ, पकाउँछौँ, भर्छौँ, आउने। खाम भाषामा जाने, जेने, हैदाने, फिन्ने, गप्ने, हुने। त्यसपछि खसमा जाने, सुत्ने, उठ्ने, बाने, बसेने, सोने। अझै दे फेरि पढ्छौँ, पुरिने, पुरिने। ऐजैले शब्द र जैनताए। ऐजैले शब्द र जैनताए। त्यसैले यस्तै गरी खसमा यसरी बोलिन्छ, खामा यसरी बोलिन्छ, यस्तै शब्दहरू निर्माण गर्न सकिन्छ। त्यस्तै गरी यो मानव क्रियाकलापको गतिविधिहरू हो। अनि अर्को मानव शरीरको अङ्गहरूको नामको बारेमा म तपाईहरुलाई पढाउन गइरहेको छु। मानव शरीरका अङ्गहरूको नामलाई 18 मगर खामपाङमा कसरी बोलिन्छ, कसरी लेखिन्छ भन्ने बारेमा म तपाईहरुलाई पढाउन गइरहेको छु। मानव शरीर का अङ्गहरू खसमा मिए क्याङ्ता अङ्गर खसमा मानव शरीरका अङ्गहरू, मगर खाममा मिए क्याङ्ता अङ्गर, मिए क्याङ्ता अङ्गर। फेरि म थाइछु कि मिए क्याङ्ता अङ्गर। मी क्याङ्ता अङ्गर अहिले फेरि अर्को तपाईहरुको सल्लाह सुझाव र कमेन्टलाई मध्यनजर गर्दै फेरि मैले एकछिन कमेन्टहरू हेर्न गइरहेको छु। कमेन्ट गरिदिनु होला, सहयोग दिनु होला, साथ दिनु होला। क ख ग सिक्न प्लिज। हुन्छ, यो तपाईहरुको अर्को क्लासमा आउँछ। आज सुरुवात हो। प्लिज पिपुल वाचिङ जेडो झोरले खाम भाषा सिक्ने लाफाजुहरू त्यस्तै गरी क ख को लागि फेरि रिपिट भइरहेको छ। अर्कोचोटि मैले तपाईहरुको उसमा गर्नेछु। आज लाइट अलि कम
भएकोले प्राविधिक अलि पहिलोचोटि समस्या भएकोले मैले लाइट पनि त्यति दिन सकिरहेको छैन। अनि त्यस्तै गरी हजुर सबैजनालाई जेरो नमस्कार। बागलुङ अब कता कताबाट आउनुहुन्छ सबैलाई मेरो तर्फबाट जेरो। तपाईहरुको साथ सहयोगले म अगाडि बढ्ने छु। हुन्छ, धन्यवाद। दाइहरू मेरो छरछिमेकीहरूले पनि हेर्दै हुनुहुन्छ, देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ। जगबहादुर दाइ मेरो छिमेकी हुनुहुन्छ, उहाँले धेरै धेरै धन्यवाद बढाइ भन्नुभएको छ। हुन्छ तपाईहरु यो क एकदम रिपिट भयो। त्यसको लागि म अर्को कक्षामा अर्को क्लासमा लाइभमा आउने छु। मगर भाषामा आउनुसलाई के भन्ने पनि राख्नु भएको छ। मगर भाषामा आउनुस भन्नेलाई आदि हुन्के। मगर भाषामा रेस्पेक्ट अक्षरमा आदि हुन्की सम्मान अर्थ हुन्छ। त्यसैले आदि हुन्की आउनुस खसमा आउनुसलाई मगर खाम्पाङमा आदि हुन्की। आउनुसलाई मगर खाम्पाङमा आदि हुन्की। यो मगर खाम्पाङ, यो खस भाषा। यस्तै गरी तपाईहरुको कमेन्टलाई पनि मैले मध्यनजर गर्दै फेरि अरु यो जुन विषयवस्तुतिर म ध्यान केन्द्रित गर्दै छु। मानव शरीर अङ्ग, यसमा खस मेरो अक्षर एकदम नराम्रो छ। त्यसैले बुझे पनि नबुझे पनि राम्रो हेरिदिनु होला। मी केन्ता अङ्गर जस्तै भनौँ, खस नेपालीमा भनौँ। माथि शिरदेखि नै जाम। टाउको, यो खसमा टाउको, मगर खाम टाउको भनेको यो टाउकोलाई मगर खाम्पाङमा अब फेरि मगर खाम्पाङ निताई टाउको हैलिस्यु अनि अनुहार ना अनुहार यो पुरै अनुहारलाई ङा भनिन्छ। ङा
भाषामा नाक, मगर खाममा ने। खस भाषामा नाक, मगर भाषामा ने। यो सबैलाई भन्न चाहन्छु। टाउको ङै, अनुहार ङा, नाक ने, कान ना, कानलाई ना, मगर खाम पाङ्ल टाउको ङै, अनुहार ङा, नाक ने, कान ना। है जे फेरि खस, खाम, आँखा, मी, मान्छे, मी, आँखालाई पनि मी, मान्छेलाई पनि मी। यसलाई मगर खाम भाषामा सुन्नुहोस्। आँखा मी, मान्छेलाई पनि मी। है जे मिलुङ, लुङ, मिलुङ होइन, आँखाको नानी, लुङ, मिलुङ, मिलुङ। आँखाको नानीलाई मिलुङ। मगर भाषा ल आँखा मान्छेलाई मगर भाषामा मी, अनि आँखाको नानीलाई मिलुङ, मिलुङ। मी भनेको मान्छे, मान्छेको आँखा भित्रको जुन गोलो जुन आँखा हुन्छ त्यसलाई लुङ, मिलुङ, मिलुङ भनिन्छ। त्यस्तै गर्दन, ध्याङ, जुन गर्दनलाई ध्याङ भनिन्छ। ध्याङ हामीले के मगर खाममा बोल्ने बेला जस्तै गर्दन दुख्यो, कुन दुख्यो भन्नलाई ध्याङ हुर्जे, दुख्यो भनेर हुर्जे, ध्याङ हुर्जे, ध्याङ हुर्जे। गर्दन दुख्यो भन्नलाई ध्याङ हुर्जे। त्यसपछि दाँत, दाँतलाई हा भनिन्छ। मान्छेको जुन चपाउने दन्तलाई हा। जीभ
जिब्रो जिब्रो से से जिब्रोलाई से भनिन्छ। खसमा आँखा आँखाको नानी गर्दन डाँठ जिब्रो। खाममा मी मेलुङ गर्दन हासे। मगर खामपाङमा मी मेलुङ गर्दन हासे। यसरी शरीरको अङ्गहरूलाई यसरी मगर भाषामा यसरी बोलाइन्छ। त्यसैले मगर खामपाङ र खस अथवा नेपाली भाषामा धेरै फरक छ। छाला स्या त्यसपछि मिस्याङ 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 आँखी भाउ मिस्याङ आँखी भाउलाई मिस्याङ। छाला स्या आँखी भाउ मिस्याङ। त्यस्तै मुख मुख या मुखलाई या। त्यस्तै गरी पिठ्युलाई जङ। यो पछाडि भागलाई जङ। त्यस्तै पेट भुँडी पेटलाई भुँडी। छाला से आँखी भाउ मिस्याङ। मुख या पिठ्यु जङ। पेट भुँडी। त्यस्तै गरी कम्मर वाङ कम्मरलाई वाङ। सापरा र्या सापरा र्या
खङ हात कुई कुई हातलाई कुई कुइना कुइना गुङ गुङ त्यस्तै कपाल च्याम यसरी खस भाषा र मगर खाम्पाङमा यसरी बोलिन्छ र यसरी बोलाइन्छ। छाला स्या आँखे बौ मिस्याङ मुख या प्रोनाउन्सिएसनमा पनि फरक पर्न जान्छ। पिठ्यु जङ पेट भुँडी कम्मर वाङ सापरा रे खुट्टा खङ हात कुई कुइना गुङ यो कुइनालाई गुङ भनिन्छ। कपाल यो कपाललाई च्याम कपाललाई च्याम। त्यस्तै गरी निधारलाई निधारलाई चाँदी चाँदी निधारलाई चाँदी। यसरी मानव शरीरको अङ्गहरूलाई 18 मगर खाम्पाङ र खस भाषामा यसरी बोलाइन्छ र यसरी चिनिन्छ। त्यस्तै गरी मानव शरीर अङ्ग को च्याप्टर पछाडि फेरि तपाईहरुको माझमा अनलाइन क्लासमा म साइनो को कसलाई के भनिन्छ भनेर साइनोलाई जोड्न गइरहेको छु। साइनो कसरी बोलाइन्छ कसरी साइनो कसरी मगर खाम भाषामा बोलिन्छ भन्ने पाठलाई मैले लिएको छु। साइनो साइनो साइनोमा खाम्पाङ साइनो नै हुन्छ किनकि हाम्रो मगर भाषामा पनि हाम्रो जिजु बाजेले बोल्ने भाषाहरू सबै लोप हुँदै गएको कारणले गर्दा अहिले हाम्रो भाषाहरू ठाउँ नदीनाला कुलकुलेसा पुलपुलेसा र नदीहरूको नाममा सीमित भएको कारणले गर्दा यो साइनो मगर खाम भाषामा पनि साइनो नै भनिन्छ। अथवा यो साइनोलाई अझै खोज अनुसन्धान रूपले खोज्यो भने यसको अर्थ अर्कै हुन सक्छ। तर अहिले हाम्रो मगर खाम्पाङ अथवा मगर भाषा पनि सबै लोप हुँदै गएको कारणले गर्दा हामी मगर खाम्पाङ बोल्ने बेला पनि के नेपाली शब्दहरू मिसिएको कारणले हामी अहिले हाम्रो बाबुबाजेहरूको जुन बोल्ने भाषा मिक्स हुँदै आएको कारणले गर्दा अहिले के शब्दहरू त्यसमा मिसेर नै आएको छ। साइनो खस खस अथवा नेपाली
नेपाली। मगर खाम्पाङ, मगर खाम्पाङ। यो मगर खाम भनेको नाम, भाषाको नाम, पाङ भनेको भाषा। मगर खाम्पाङ। दिदी, दिदी नाना, नाना दाई, दाजु, बहिनी, बहिनी, बैना, बहिनी, बहिनी। त्यसै गरी बाबा, बाबु, बाबु। त्यसै गरी आमा, आमै, आमै, आमै। फुपाजु, बोबो, बोबो। त्यस्तै फुपू, फुपू, फुपू। त्यस्तै गरी भेना, भेना नै हुन्छ, भेना। भाइ, भाइ, भाइ। त्यस्तै भाउजू, भाउजू, मारु, भाउजू मारु। भाइको श्रीमती अथवा मिसेस, बहारी, बहारी। बडा, बधाई, बधाई, बधाई।
कान्छी मगर खाम पाङ खस भाषामा दिदी नाना दाई दाजु बहिनी बहिना बहिनी बाबा बाबु आमा आमै फुपाजु बोबो फुपू फुबु त्यसै गरी भेना भेना नै हुन्छ भाउजू मारुम भाइ भाइ नै हुन्छ त्यस्तै भाइको श्रीमती बुहारी बहारी बडा बडै काका काकु काकी कान्छी यो कान्छी शब्द आमाको बहिनीलाई पनि कान्छी भन्ने चलन छ बाबाको भाइको बुढीलाई पनि अथवा बुढी अथवा श्रीमतीलाई पनि कान्छी भनिन्छ भने आमाको बहिनीलाई पनि कान्छी भनिन्छ मगर भाषामा त्यस्तै गरी अरू पनि थुप्रै छ साइनहरू खस मगर खाम पाङ बाजे बजे बजु यसरी आजको क्लासमा मैले यति साइनोहरूसम्म क्लास सुरुवात गरेर अनलाइनमा तपाईहरुको माझमा उपस्थित भए अहिले 1 घण्टा 8 बजेदेखि 9 बजेसम्मको 1 घण्टा समय सिधेको कारणले फेरि भोलि तपाईहरुको माझमा आउने छु भन्दै यो मगर भाषा अनलाइन लाइभबाट बिदा चाहन्छु। हस्त नमस्कार। जेडो जोरले।